चाहिँ जुन अहिले चाहिँ निर्वाचनमा जुन अलायन्सलाई त्यो गठबन्धनलाई अब विश्वास गरेर राजनीतिक स्थिरता आउँछ कम्युनिस्टहरू चाहिँ यो चाहिँ लेफ्टहरूमा चाहिँ जुन अलायन्सबाट चाहिँ के चेन्ज आउँछ कि भनेर चाहिँ जुन मत अहिले चाहिँ यो चाहिँ वाम गठबन्धनमा चाहिँ गएको छ उहाँहरूको चाहिँ घोषणा पत्रमा जुन जुन राम्रा राम्रा मुद्दाहरू उहाँहरूले चाहिँ उल्लेखित गर्नुभएको छ त्यसलाई चाहिँ पालना उहाँले चाहिँ कार्यान्वयन गर्न सकोस् भन्ने चाहिँ हाम्रो शुभकामना छ। हामी त अब विपक्षमा एउटा चाहिँ प्रभावकारी जिम्मेदार प्रतिपक्षको भूमिका निर्वाह गरेर काङ्ग्रेस बस्छ भन्ने कुरामा हामी भन्न चाहन्छौँ। तर एउटा कुरा के हो त भन्दाखेरि कन्स्टिट्युसन अनुसार विधि सम्बद्ध गर्ने चाहिँ यो चाहिँ वाम गठबन्धन यो चाहिँ जुन साम्यवादी गठबन्धनको सरकार बन्दाखेरि फेरि चाहिँ स्ट्रेन्थको आधारमा सङ्ख्याको आधारमा कन्स्टिट्युसन संविधान भनेको केही होइन भनेर गर्नु खोज्यो भने त्यसमा चाहिँ हामी चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि पनि त्यसमा चाहिँ हामी चाहिँ ठुलो ठुलो हेरेर चाहिँ त्यसै बस्नेवाला छैन भन्ने कुरा यो राम्ररी यो चाहिँ के छ भन्दाखेरि साम्यवादीहरूले चाहिँ बुझे हुन्छ भन्ने कुरामा म यहाँ चाहिँ भन्न चाहन्छु।